नमस्कार। नेकपा एमालेबाट भरतपुर महानगरपालिकाको मेयरको पदमा उम्मेदवार श्री विजय सुवेदीज्यूसँग आज मैले प्रत्यक्ष जुम मार्फत कुराकानी उहाँसँग आज मैले चितवनको मुख्य समस्या के हुन् र उहाँले त्यसलाई व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ, उहाँका भावी योजना के कस्ता छन् र उहाँले बालबालिका र युवाको क्षेत्रमा के विकास गर्ने सोचमा हुनुहुन्छ भन्ने विभिन्न विषयमा उहाँसँग आज मैले प्रत्यक्ष कुराकानी गर्दैछु। नमस्कार, आरामै हुनुहुन्छ? ठीक छु साथी। हजुर, अहिले गर्मी धेरै बढेको छ। हजुरलाई चुनावी गर्मी कतिको लागेको छ? अहिले मलाई गर्मीको अनुभवै भएको छैन। पहिले पहिले मक्सिरमा चुनाव हुन्थ्यो, अनि मक्सिरमा चुनाव हुँदा अलि शीतलता जस्तो लाग्थ्यो र यो वैशाखको महिना अलि गर्मी हुन्छ र मक्सिरमा चुनाव भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। आज दिउँसो मैले साथीहरूसँग कुरा गर्दै थिएँ, तर मलाई त यो गर्मीको अनुभव भएको छैन कि मौसमै गर्मी नभएर हो कि यो चुनावको कारणले गर्दाखेरि गर्मी नभएको भनेर म साथीहरूसँग आज कुरा गर्दै थिएँ। साँच्चै मलाई गर्मीको अनुभव भएको छैन। एकदमै चाहिँ यो अलि समय भेटघाटमै अलि व्यस्त छु र सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारको मलाई जुन रेस्पेक्ट आनन्द गर्नुभएको छ, सम्मान गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, म त त्यसमै पो समय धेरै त्यसबाटै मैले कुनै गर्मी केही महसुस गरेको छैन प्रिन्साजी। हजुर, अहिले राजनीतिमा हुनुहुन्छ, राजनीतिमा आउनु भएको जुन छ त्यसमा चाहिँ हजुरको राजनीतिको मन कहाँबाट लाग्यो र हजुरको बाल्यपन कसरी बित्यो? हजुरको बाल्यपनमा जुन एउटा सबै बालिकाहरूमा बालबालिकाहरूमा एउटा जुन लक्ष्य हुन्छ, एउटा जुन योजना हुन्छ, म पछि गएर भविष्यमा गएर यस्तो भन्छु, त्यति बेला हजुरको बाल्यकालमा हजुरको के इच्छा थियो, के लक्ष्य थियो? बालककालमा मलाई अलिकति सानैदेखि म अलिकति मानिसलाई सेवा गर्ने मेरो भावना थियो। कोही मान्छे घरमा आयो भने पनि घरमा मिठो खाना घरको लागि हुँदा अनि त्यो पाहुनालाई पनि त्यही खाना दिनुपर्दछ भन्ने विचार राख्थेँ। एकचोटि हाम्रो चतुर्दशीको दिन चाहिँ खिर खाने चलन हुन्थ्यो, अनि त्यसो एकजना बुवा चाहिँ पाहुना बस्न आउनु भएको थियो, उहाँलाई घरमा भात दिन खोजे। अनि मैले चाहिँ के भने जबसम्म त्यो खिर हजुर बुवालाई खुवाउनुहुन्न तबसम्म खाना खान्न भनेर भने। त्यस गर्दाखेरि मलाई चाहिँ एकदम अरूप्रति मेरो अरू सेवा गर्ने, अरू आफूलाई जस्तो अरूलाई पनि हुन्छ भन्ने जस्तो लाग्यो। एकचोटि चाहिँ मलाई हाम्रो गाउँमा के थियो भने भैँसी ब्यायो भने पाडी पाए राख्ने, पाडो भयो भने तुरुन्तै हटाइदिने गर्थे। त्यसपछि अनि त्यो पाडोलाई चाहिँ लिएर गएर पल्लो ठाउँमा त्यो भैँसीले नदेख्ने गरी लगे, पाडो पाएछ भनेपछि मैले चाहिँ त्यो पाडोलाई गएर पराल हालिदिएँ र त्यसपछि मैले भने यो पाडो चाहिँ अर्कालाई दिनु हुँदैन, यो फाल्न हुँदैन, यो चाहिँ राख्न पर्छ भनेर मैले घरमा अलिकति आफ्नो झगडा गरेँ, रुएँ कराएँ र त्यसपछि मैले पाडोलाई राख्नलाई मैले भने। त्यस कारण मेरो मनमा कस्तो भने पहिलेदेखि नै मानिसप्रति अलिकति सेवा गर्ने, प्राणीप्रति अलिकति माया गर्ने भाव जागृत भएको थियो। अनि त्यसपछि मैले कोर्सहरूमा बुद्धको बारेमा किताबहरू पढेको थिएँ, किताब। अनि त्यसपछि मलाई चाहिँ अलिक बुद्धप्रति पनि आकर्षित भएको थियो। अनि पछि चाहिँ म राजनीतिमा लागेँ। राजनीतिमा किन लागेँ भने यो गरिब दुखी मान्छेहरूलाई चाहिँ सबै चाहिँ राजनीतिले मात्रै परिवर्तन गर्न सकिन्छ। यत्तिकै मैले गरेँ भने एउटा मान्छेलाई मात्रै गर्छु, तर व्यवस्था परिवर्तन भयो भने त सबैलाई राम्रो होला नि भनेर पहिला म बिपी कोइरालासँग बढी प्रभावित थिएँ। बिपी कोइराला भनेपछि त्यतिखेर धेरै राम्रो लाग्थ्यो मलाई नेता। तर पछि गएर चाहिँ गरिब गुरुवाको कुरा चाहिँ प्रजातन्त्रको कुरा काङ्ग्रेसबाट बिपी कोइरालाजीबाट हुन्छ, तर जनतालाई खाना लाउन बस्ने व्यवस्था चाहिँ वामपन्थी कम्युनिस्टहरूले गर्छन् भनेर म चाहिँ यता कम्युनिस्टतिर म लागेँ। तर म सबै पार्टीहरूलाई उत्तिकै श्रद्धा गर्छु प्रेमसाजी। हजुरको सोच, हजुरको जुन प्राणीप्रति माया छ, मानिसप्रति माया छ, त्यो मायालाई देखेर चाहिँ म हजुरलाई नमन गर्छु। किनभने यस्तो जुन माया छ सानैदेखि बाल्यकालदेखि नै एकदमै सानैदेखि माया छ। त्यसकारणदाखेरि त्यसपछि म प्रेमसँग राजनीतिमा लागेँ। राजनीतिमा लाग्दै गएपछि अहिले मेरो विचार के भने जे भनिन्छ त्यही गरौँ। तर मैले नेताहरूले चाहिँ एउटा कुरा भनेको काम अर्को गरेको देख्दाखेरि मलाई मन परिराखेको छैन र त्यस कारणदाखेरि जे हो त्यही कुरा भनौँ न। एउटा कुरा भन्ने अनि काम चाहिँ अर्कै गर्ने, यो चाहिँ भएन। काम र कुरो एकैचोटि मिलाम भन्ने लाग्छ।
त्यसपछि म पार्टीमा लागेँ, पार्टीको विभिन्न नेतृत्व तहमा पनि पुगेँ। तर म 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62-63 आन्दोलनमा पनि लागेँ। परिवर्तनको लागि म चितवनबाट मैले सङ्घर्ष गरेँ। त्यसपछि चाहिँ म अब यो पार्टी र आन्दोलन र सङ्घर्ष र क्रान्ति सकियो, अब पुरा भयो, क्रान्ति भयो, अब चाहिँ विकासमा लाग्नुपर्छ भनेर म चाहिँ 63 सालदेखि चितवनको विकास चाहिँ सबै दल मिलेर गर्नुपर्छ भनेर साझा एजेन्डा ल्याउने, चितवनलाई राजधानी बनाउनुपर्छ भनेर भन्ने, अनि चितवनको चाहिँ व्यवस्थित गुरु योजना बनाउनुपर्छ भनेर मैले चाहिँ विकासको लागि सबै राजनीतिक दललाई मिलाएर लैजानुपर्छ भनेर मैले चाहिँ त्यस कुरामै अभ्यास गरिराखेका थिएँ। र मैले चितवन चाहिँ ठुलो एरिया छ, नेपालकै चाहिँ दाउनेदेखि मनहरीसम्मको एरिया, ठुलो एरिया बनाएर जहाँ 40-50 लाख जनसङ्ख्या अट्न सक्ने हुनसक्छ। बिचमा नारायणी बगेको छ, राप्ती बगेको छ। र यस्तो यो सहरलाई चाहिँ अन्तर्राष्ट्रिय सहरकै एउटा राम्रो सहरको डिजाइन गरेर योजना बनायौँ भनेदेखि चाहिँ हाम्रो चितवन उपत्यका चाहिँ राम्रो सहर बन्छ भनेर म लागिराखेका थिएँ। पछि राज्य पुनर्संरचना हुँदाखेरि चाहिँ नारायणीले चाहिँ 4 नम्बर क्षेत्र र यता 3 नम्बर क्षेत्र छुट्टियो। 3 नम्बर चितवन सानो भयो, हामीले सोचे जस्तो हुन सकेन। त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यसो नभए पनि भरतपुर महानगरपालिका बनाऊँ भनेर मैले पनि त्यसमा अरू दलहरूलाई कन्भिन्स गरेँ। हामीलाई सानो टुक्रा भयो भने हामीले विकास गर्न गाह्रो हुन्छ, त्यसबाट एउटा सिङ्गो महानगरपालिका बनाऊँ, एकै ठाउँबाट गऱ्यौँ भने भोलि अलिकति नेपालमै पनि राम्रो महानगर हुन्छ, विश्वमा पनि हामीले राम्रो सहर मध्येको एउटा सहर बनाउन सक्छौँ भनेर साथीहरूलाई कन्भिन्स गरेर अहिले चाहिँ भरतपुर महानगर बनेको छ। त्यस कारणदाखेरि यहाँबाट चाहिँ अलिकति हामीले एउटा राम्रो सहर, हामीले चाहिँ नेपालकै राम्रो सहर चाहिँ हामी बनाउन सक्छौँ भन्ने लागेको छ प्रिन्स साथी मलाई। हजुर, हजुरको निजी विचारमा हजुरले जसरी भन्नुभयो भरतपुर महानगरपालिकामा चाहिँ विकास धेरै नै गर्नुपर्छ हामीले भनेर हजुरले जसरी भन्नुभयो, हजुरको जुन विकास गर्ने एउटा योजना छ, हजुरको निजी विचारमा चाहिँ विकास गर्नलाई एउटा मेयर त पक्कै पनि चाहिन्छ, राम्रो मेयर, भिजन भएको मेयर चाहिन्छ मेरो विचारमा। तर हजुरको निजी विचारमा भरतपुर महानगरपालिकाको मेयर चाहिँ कस्तो हुनु राम्रो? भरतपुर महानगरपालिकाको मेयर कस्तो भन्नुभएको? भरतपुर महानगरपालिकाको हजुर अलि राम्रो सुनिएन। भरतपुर महानगरपालिकाको मेयर हजुरको विचारमा, निजी विचारमा कस्तो हुनु राम्रो? सबभन्दा पहिलो कुरा त भिजन हुनु पर्यो। प्रष्ट आफ्नो महानगरपालिका हाम्रो 432 वर्ग किलोमिटर क्षेत्रफल छ, त्यो क्षेत्रफलको समानुपातिक तरिकाबाट सबैको विकास गर्न सक्ने र चाहिँ एउटा यहाँको अन्तर्राष्ट्रिय स्तरको अहिले त धेरै विकास भइसकेको छ, त्यो भोलि भविष्यमा अन्तर्राष्ट्रिय स्तरको सहरको रूपरेखा कोर्न सक्ने हुनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ यहाँ 3,69,377 नागरिकहरू बस्नुहुन्छ। त्यो सम्पूर्ण नागरिकहरूको चाहिँ उहाँहरूको चाहिँ न्यूनतमबाट खानेकुरा, बस्ने ठाउँ, लाउने कुरा र चाहिँ बालबालिकाको लागि शिक्षा, युवाहरूको लागि रोजगारी र चाहिँ सिर्जना गरेर विभिन्न चाहिँ उद्यमहरू सिर्जना गरेर एउटा चाहिँ त्यो खालको स्थिति बनाउन सक्ने र त्यसपछि ऊ चाहिँ आफूले राज्यले तोकेको र निर्णय गरेको तोकेको बाहेक अरू कुनै पनि पैसा नलिने र चाहिँ श्रममा विश्वास गर्ने र चाहिँ आफ्नो तोकिएको समयमा तोकिएको काम गर्ने र अरू आफ्नो कर्मचारीदेखि लिएर आफ्नो सम्पूर्ण वार्डहरूलाई एउटा अनुशासनमा, कानुन र अनुशासनमा हिँडाउन सक्ने र त्यसपछि अनि सिङ्गो महानगरपालिकाको संरचनाहरूलाई चाहिँ सम्पूर्ण रूपमा नेतृत्व गरेर अनि त्यसपछि एउटा चाहिँ जुन उद्देश्यहरू हुन्छ, लक्ष्यहरू हुन्छ, त्यो पुरा गराएर महानगरवासीलाई चाहिँ सम्पूर्ण महानगरवासीहरूको चाहिँ एउटा हाँसी खुसी साथ, आनन्द साथ बस्न सक्ने बनाउने कुराको लागि र कुनै पनि कसैलाई पनि काखा पाखा नगरिकन सबैलाई एकसाथ उठाउन सक्ने त्यो किसिमको विचार भएको मानिस महानगरपालिकाको मेयर हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हजुरको विचारमा हजुरले जसरी अघि पनि भन्नुभएको थियो, अब हजुर उठ्नुभयो राजनीतिमा मेयरको लागि म बन्छु भनेर जुन भन्नुभयो, जुन सोच्नु भएको छ, त्यसको लागि हजुरले आफूमा र
यस अघिका मेयरहरूमा अथवा अरू मेयरका उम्मेदवारहरू र हजुरमा के फरक छ जसलाई हेरेर आम नागरिकले हजुरलाई भोट दिनु? अब मसँग अरू प्रतिस्पर्धा गर्ने त धेरैजना मेयरको उम्मेदवारहरू हुनुहुन्छ, तर यसभन्दा अगाडिको जुन मेयर हुनुहुन्थ्यो रेणु दाहालजी, उहाँले 5 वर्ष बिताउनु भयो। त्यो 5 वर्षमा चाहिँ सबभन्दा पहिला काम गरिनु पर्थ्यो भने यो भरतपुर महानगरपालिकाको 432 वर्ग किलोमिटर क्षेत्रफलभित्र समानुपातिक ढङ्गबाट सबै ठाउँको विकास हुन सक्ने गरी सबभन्दा यसको गुरु योजना बनाउनु पर्दथ्यो, यसको प्लानिङ गर्नु पर्दथ्यो। त्यो प्लानिङ चाहिँ एउटा विज्ञहरूको टोली ल्याएर विज्ञहरूबाट प्रस्ताव ल्याएर त्यसपछि सम्पूर्ण जनतासँग छलफल र राय लिएर जनताको रायबाट नै त्यो प्लानिङ हुनु पर्दथ्यो र जुन प्लानिङबाट हामीले 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि भरतपुर चाहिँ अन्तर्राष्ट्रिय मान्यताको एउटा राम्रो सहर बन्न सकोस्, त्यो कुराको हिसाबले पहिला रेखाङ्कन हाम्रो गरिनु पर्दथ्यो। दोस्रो कुरा, महानगरपालिकाको प्रमुख भनेको चाहिँ त्यो सम्पूर्ण नागरिकहरूको लागि एक साथ सम्पूर्ण नागरिकलाई हामीलाई सम्बोधन गर्न सक्ने हुनुपर्छ। त्यसैले विकासको अर्को मुख्य कुरा शक्ति भनेको मानव संसाधन नै हो। मानिसको क्षमता, मानिससँग योग्यता र क्षमता भयो भने मान्छेले बालुवामा पनि तेल निकाल्छ हैन, तर क्षमता भएन भने भएको धान कुटेर भात बनाएर खान पनि सक्दैन। त्यस कारणले गर्दाखेरि मान्छेको चाहिँ सम्पूर्ण मानिसको क्षमता हामीले चाहिँ यसलाई लिन पर्यो, आंकलन गरेर आफूसँग मान्छेको कस्तो क्षमता छ त्यो लिन पर्यो। त्यसको लागि हाम्रो सबै नागरिकको अभिलेखीकरण गर्नुपर्छ। सबभन्दा पहिले उनीहरूको बायोडाटा राख्नु पर्यो, जसले गर्दाखेरि जुन नागरिक कुनै कारणले कसैले कुनै घटना घट्यो केही भयो भने पनि उसको हामीले उसको चाहिँ हुलियाको आधारमा उसको सम्पूर्ण विवरणहरू हामी लिन सकौँ, उसले नाम भनेको आधारमा उसको सम्पूर्ण विवरणहरू लिन सकौँ एउटा। दोस्रो, गरिबीको रेखामुनि को छन् काउन्ट हुन गणना हुन सकोस्। त्यसपछि अलिकति चाहिँ वृद्ध र ज्येष्ठ नागरिकहरू अथवा बालबालिका कति छन् त्यो सबै कुराहरू हामीले थाहा पाउन सकौँ र अपाङ्गता अशक्तता र चाहिँ जो कारणले विभिन्न आर्थिक या विभिन्न कारणले गर्दाखेरि आफ्नो शारीरिक कारणले बौद्धिक कारणले काम गर्न नसक्ने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँको जिम्मा चाहिँ महानगरपालिकाले भरण पोषणको जिम्मा लिनुपर्ने हुन्छ। कहिलेकाहीँ घर परिवारमा झगडा भएर अथवा विभिन्न कारणले गर्दाखेरि घरबाट बाहिर निस्कनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा उनीहरूको आश्रय कहाँ हुन्छ भने त्यसको आश्रय भरतपुर महानगरपालिका हुनुपर्दछ। त्यसकारण हो त्यस्तो किसिमको आश्रय गर्ने व्यवस्था हाम्रो चाहिँ हुन सकेको छैन। त्यसकारण मैले चाहिँ यो गरेर सम्पूर्ण नागरिकको अभिलेखीकरण गरेर जो मान्छेलाई जो समस्यामा परेका छन् जसको कोही छैन त्यसको भरतपुर महानगरपालिका हुनेछ, भरतपुर महानगरपालिका सम्बोधन गर्नेछ भनेर त्यो व्यवस्था गर्नुपर्ने थियो। त्यो कामहरू कति पनि प्रारम्भ भएको छैन। त्यस्तै गरी यहाँ चाहिँ कार्यालय, यो कार्यालय भनेको महानगरपालिका कार्यालय भनेको चाहिँ त्यो नागरिकको कार्यालय हो। महानगरपालिकाको प्रमुखलाई जनताले जतिखेर चाहे त्यतिखेर भेट्न सक्ने हुनुपर्दछ, तर यहाँ त्यस्तो किसिमको कुराहरू भएको छ, जनताले चाहेको बेला भेट्न पाउने स्थिति भएको छैन। त्यस्तै गरी कार्यालयमा जाँदाखेरि फाइलहरू पुर्यायो भने फाइलहरू कता हराउँछ के हुन्छ त्यस्तो खालको समस्याहरू छ। त्यसकारण फाइल पुग्ने बित्तिकै कुनै पनि मान्छे कुनै कामले आयो भन्ने बित्तिकै कर्मचारीहरू नै पहिले स्वागत गर्न बाहिर निस्किनु पर्यो, त्यसपछि उनीहरूको काम फटाफट काम गरेर पठाइदिनु पर्यो। कसैलाई पनि 1 मिनट पनि समय खेर फाल्न दिन हुँदैन। त्यस हुनाले त्यसलाई अलिकति सुशासित गर्नु पर्यो र कसै पनि यो महानगरको मेयरले आफ्नो वरिपरिको मान्छे आफ्नो पार्टीको मान्छे भनेर चाहिँ लाई काखी च्याप्ने र अरूलाई पाखा गर्न मिल्दैन। सबै नागरिकलाई सबै पार्टीलाई बराबर रूपमा हेर्नुपर्छ। यस्तो स्थिति यसभन्दा अगाडि पाइएको छैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा एउटा विधि बनाएर चाहिँ काम गर्नुपर्दछ भन्ने सोचेको छु। सबभन्दा पहिले म महानगरपालिका प्रमुख भएपछि आचार संहिता ल्याउँछु। आचार संहितालाई चाहिँ आचार संहिता ल्याइसके पछाडि पत्रकारहरू र नागरिक समाजलाई भन्छु कि मैले यो आचार संहिताभित्र बसेर मैले काम गर्छु, यदि यहाँ तलमाथि पर्यो भने तपाईँले औँला ठड्याउनुहोस् म भन्छु भन्ने। त्यस्तै गरी मैले चाहिँ सम्पूर्ण 5 वर्षको
एउटा योजना बनाउँछु, 5 वर्षमा 1 वर्षमा कति गर्छु, 2 वर्षमा कति गर्छु, 5 वर्षमा कति गर्छु भनेर सम्पूर्ण टाइम फ्रेम बनाएको हुन्छु। हो त्यो समयभित्र मैले आफ्नो काम त्यसरी नै सम्पादन मैले गर्दछु र त्यसपछि कार्यालयलाई अलिक सेवा सुविधा त्यसलाई सरल होस् भन्नका लागि चाहिँ कुनै पनि समस्याहरू पर्यो भने मैले चाहिँ त्यहाँ ती 3 महिनामा सार्वजनिक सुनवाई गरेर आवश्यक पर्यो भने त्यहाँको कार्यकारीदेखि लिएर महाशाखा प्रमुखहरूलाई पनि नागरिकसँग छलफल अन्तर्क्रियामा राखेर जनताको गुनासो सुनवाई गर्ने र त्यसपछि कहीँ कमी कमजोरी भयो भने हामीले सेवा प्रवाहलाई राम्रो गर्नुपर्दछ। यस हिसाबले जानुपर्ने कुराहरू चाहिँ भएका छैनन्। त्यसकारण नागरिक अथोरिटी भएको छैन, नागरिकको शासनमा चाहिँ आएको छैन। त्यसैले म जनताबाट चुनिएको प्रतिनिधि त म प्रतिनिधि हुन्छु, तर प्रतिनिधि भए पनि मैले चाहिँ प्रतिनिधि अब मैले भने अब मैले निर्णय गरे पनि हुन्छ भनेर म निर्णय गर्दिनँ। त्यसमा महत्त्वपूर्ण भरतपुर महानगरपालिकालाई प्रभाव पर्ने जति पनि कुराहरू छन् त्यसको लागि महानगरपालिकासँग विभिन्न माध्यमबाट अन्तर्क्रिया र छलफलहरू गर्छु र त्यसपछि त्यो छलफलबाट सहभागितात्मक प्रतिमूलक प्रणालीबाट मैले चाहिँ कानुनहरू बनाउँछु र त्यसपछि अनि महानगरपालिकालाई अलिकति राम्रो व्यवस्थित र जनताको सबैको राय सल्लाह लिएर प्रजातान्त्रिक तरिकाबाट महानगरपालिका चलाउनुपर्छ भन्ने विचार लिएर मैले महानगरपालिकामा मेयरको उम्मेदवारको रूपमा म खडा भएको छु। तर यसभन्दा अगाडि एउटा किसिमको आन्दोलन, क्रान्ति, परिवर्तन धेरै भयो, तर जनताको व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्थामा परिवर्तन आएन। जनताको अवस्था जस्ताको तस्तै भयो। त्यसकारणले गर्दाखेरि जनताको अवस्था परिवर्तन आउनु पर्यो, विदेश जाने होइन, रोजगार यही सिर्जना गर्नु पर्यो भन्ने सोचेको छु। र त्यसपछि अर्को कुरा हाम्रो चाहिँ हाम्रो अहिलेको शिक्षाले चाहिँ खालि कर्मचारी मात्रै उत्पादन, कर्मचारी जागिर खाने मान्छे मात्रै उत्पादन गर्दछ। त्यसकारण शिक्षामा चाहिँ हामीले कस्तो विचार गरेका छौँ भने शिक्षामा स्थानीय शिक्षालाई हामीले चाहिँ महत्त्व दिने, काम गर्दै सिक्दै पढ्दै अभियानहरू चलाउने र त्यसपछि अनि शिक्षकले भनेको कुरा ठिक छ कि छैन त्यो प्रयोग गरेर विद्यार्थीले आफैले प्रयोग गर्न सक्ने, किताबमा भएको कुरा ठिक छ कि छैन त्यो आफैले प्रयोग गरेर त्यसलाई छुट्याउन सक्ने त्यस्तो किसिमको प्रयोगशालाहरू, त्यो सबै चिजहरू गरेर उहाँहरूलाई चाहिँ एउटा अनुसन्धानमूलक गर्दै अगाडि बढेर व्यावहारिक शिक्षा दिएर आफूले आफ्नो पढाइ सकिसके पछाडि उहाँहरू चाहिँ जागिर नपाए पनि कर्म गरेर खान सक्ने बनाउने गरी शिक्षा दिनुपर्छ। भरतपुर महानगरपालिकामा 123 विद्यालयहरू छन्। त्यो विद्यालयहरूलाई एकसाथ उठाइनेछ। तर सुरुमा हामीले चाहिँ बाल शिक्षा जो चाहिँ 2-3 वर्षका 3 वर्ष पछाडि बालकहरूलाई चाहिँ विद्यालय अहिले किन्डर गार्डनहरूमा अथवा उसमा लगेर राखिन्छ। यतिकै भनेदेखि मन्टेश्वरीमा लगिन्छ भने त्यो मन्टेश्वरी जस्तो जुन क्लास छ त्यो चाहिँ हामी सरकारी विद्यालयमै 123 विद्यालयमा एकसाथ सुरुमै सुरु गर्छौँ। त्यसपछि अनि विद्यार्थीहरूले त्यहाँबाट चाहिँ आफ्नो शिक्षा, आफ्नो प्रारम्भिक शिक्षालाई उहाँहरूले सुरु गर्न सक्नुहुन्छ। तर त्यसमा कुनै पनि दहकस नमानिकन उहाँलाई त्यहाँ खेल्ने ठाउँहरूदेखि लिएर सबै चाहिँ सहज खाली बस्ने हिसाबले उहाँलाई सुरु गर्छौँ हामी। र त्यसपछि अनि उहाँहरूलाई चाहिँ हामी शिशु कक्षा 1 कक्षा 2 कक्षा हुँदै बिस्तारै हामी अगाडि बढेर जान्छौँ र विद्यालयलाई हामी चाहिँ एकसाथ 123 विद्यालयलाई एकसाथ उठाउँछौँ। किनभने कुनै विद्यालय राम्रो गर्ने, कुनै नगर्ने। यस्तो गर्दाखेरि के हुन्छ भने एउटा हाम्रो लागि त महानगरपालिकाका सबै विद्यार्थी बराबर हुन् नि। त्यसमा एउटा विद्यालय मात्रै कमजोर भयो भने पनि त्यहाँका विद्यार्थीहरूको भविष्य भोलि राम्रो भएन भनेदेखि चाहिँ त्यसबाट हाम्रो दायित्व पुरा हुँदैन। त्यसमा हामीले एकसाथ विद्यालयहरूलाई उठाउने विचार गरेका छौँ प्रिन्सेसजी। हजुरले यति धेरै योजना राख्नु भएको छ। यति अब मैले भरतपुरको लागि, मैले चितवनको लागि यति कुरा गर्छु, यति योजना छ हजुरसँग है। र त्यसको लागि चाहिँ हजुर के ढुक्काउनुहुन्छ र हजुरको घोषणा पत्र त पक्कै पनि होला। त्यो घोषणा पत्रमा भनेका जस्तै बमोजिम काम हुन सकेन भने के हजुरले सजाय भोग्न तयार छु भनेर लेख्न सक्नुहुन्छ र जनताहरूले दिनुभएको सजाय भोग्न तयार हुनुहुन्छ। र यही 5 वर्षभित्र मैले ती सबै काम गरेर भन्छु, जति पनि काम अहिले हजुरले भन्नुभएको छ त्यो कामहरूलाई मैले यी 5 वर्षमा गर्छु भनेर के हजुरसँग त्यो विश्वास छ? मलाई दृढ विश्वास छ। मैले मतदाताहरूसँग त्यहाँ गएर मैले भनेको छु, सभामा गएर मैले जे बोलेको छु त्यसलाई क्यासेटको रूपमा राखेको छु, त्यसलाई रेकर्ड गरेर राखेको छु। 1 वर्षपछि आउने छु
तपाईहरुलाई यो रेकर्ड स्क्रिनमा देखाउने सुनाउने छु र तपाईहरुको विश्वास लिएर अर्को वर्ष म सुरु गर्नेछु। यदि तपाईहरुले मैले काम गरेको कुरामा तपाईलाई विश्वास भएन भने, तपाईहरुले हजुरले काम गरेको कुरा हामीलाई चित्त बुझेन भनेर सबैजनाले भन्नुहुन्छ भने म महानगरपालिका मेयर पद त्यही नै राजीनामा गरिदिन्छु। म कुर्सीमा बस्नको लागि बस्दिनँ। मभन्दा राम्रो मान्छे अरू कुनै छ भने म उसलाई यो ठाउँ छोडिदिन्छु। किनभने भरतपुर महानगरपालिकाको मेयर हुने यदि मेरो कसैको इच्छाको कारणले गर्दाखेरि भरतपुरवासीको जुन भविष्य छ, उज्जवल भविष्य छ, त्यो उज्जवल भविष्यलाई हामीले पछाडि पार्न हुँदैन। पहिलो कुरा भनेको भरतपुर महानगरपालिका यहाँका जनताको एउटा चाहिँ उज्जवल भविष्य अथवा भनौँ यहाँका जनताको सुख र समृद्धि मुख्य कुरा हो। त्यसको लागि मेरो विचारमा मैले जुन सोचेको छु त्यो सोचेको आधारमा यो गर्न सक्छु, म गरेर देखाउँछु भन्ने कुरा रहेको छ। र यो 5 वर्ष म जनतालाई पुराका पुरा म काम गर्छु र त्यस बरु 5 वर्षपछि अर्को पटक म चुनाव उठ्दिनँ। बरु म अहिले नै गर्छु। बरु मलाई आराम गर्न मन लाग्यो भने, मलाई अलिकति आफ्नो व्यक्तिगत जीवनमा गर्न मन लाग्यो भने म 5 वर्षपछि गर्छु। अहिले चाहिँ म पुरापुर 5 वर्ष जनताको लागि सेवा गर्छु, समर्पित भएर गर्छु। मैले बुझेको छु कि बेलायत अमेरिकाले 150 वर्ष गरेको काम रुसले यतापट्टि जापानले 20-25 वर्षमै गर्यो। त्यो 20-25 वर्ष भनेको अहिले 5 वर्ष हो। अहिले 5 वर्षमै प्रविधिले त्यत्रो किसिमको विकास गरिसकेका छ। त्यसकारण गर्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण विद्वान मित्रहरू भरतपुर महानगरपालिकाका हुनुहुन्छ, उहाँलाई भरतपुर फर्किनुहोस् भनेर हामी आह्वान गर्छौँ। उहाँको ज्ञानलाई पनि हामी यहाँ ल्याउँछौँ। र त्यसपछि अनि मैले अगाडि भने हामी क्याटेगोरिकल्ली नागरिकहरूको कुरा छुट्याउँछौँ र त्यस पछाडि अनि काम गर्न सक्ने, रोजगार दिन सक्ने अथवा त्यही आफूले रोजगारी गर्न चाहने मान्छेहरूको सबै डेटा कलेक्सन गर्छौँ र त्यसपछि त्यसको आधारमा उहाँलाई व्यापक मात्रामा तालिम दिएर, ऋण दिएर सबै गरेर हामी चाहिँ काममा उहाँलाई चाहिँ लगाउँछौँ। र त्यसपछि सबै नागरिकलाई मैले पहिलो वर्ष हाम्रो डेटा सबै गुरु योजना बन्छ, डेटा बन्छ। दोस्रो वर्षबाट हामीले 4 लाख बिरुवा रोप्ने हामी लक्ष्य लिएका छौँ। एकजना व्यक्तिलाई 2टा बिरुवा हुर्काउन लगाउँछौँ। एकजनालाई 2टा फलफुलको बिरुवा अथवा फुलको बिरुवा हामी रोडको दुवैतिर फुलको या सार्वजनिक ठाउँमा फलफुलको बिरुवा हुर्काउन लगाउँछौँ, एकजनालाई 2टा। त्यसो गर्दाखेरि भरतपुर महानगरपालिकामा एकसाथ 4 लाख बिरुवा हुर्किनेछन्। र त्यसपछि हामीले यो भरतपुरलाई हामीले भोलि भविष्यमा अहिले हामी अब 10-20 वर्ष 50 वर्ष पछि त हामी त रहँदैन, तर प्रेमसाथी हजुरहरू रहनुहुन्छ र अरू नयाँ पुस्ता रहनेछ। त्यसकारणले नयाँ पुस्तालाई हामी यो हाम्रो हजुरबाबुहरू यस्तो थिए, यस्तो गर्नुभएको थियो र त्यस कारणले गर्दाखेरि आज हाम्रो भरतपुर गौरवपूर्ण भरतपुर हामी बस्न पाइयो भनेर भन्न सक्ने अवस्था सिर्जना गराउने काम हाम्रो मुख्य दायित्व हो। र हामीले भोलिको नयाँ पुस्ताको लागि, भोलिको बालबालिकाको लागि एउटा सुरक्षित, राम्रो, व्यवस्थित, दिगो विकास भएको हामी भरतपुर बनाएर छोड्न खोज्छौँ। अहिले नै यदि मैले भने जसरी चाहिँ विकास यदि नगर्ने हो भने भरतपुर अहिले 10 धुर एक गट्ठामा टुक्रा टुक्रा भएर पुरा घडेरीको रूपमा जान लागिसकेको छ। त्यसो गर्दाखेरि भरतपुर चाहिँ भोलि यो कन्क्रिटको घरै घर भएको कन्क्रिटको जङ्गल बन्छ। त्यस कारणले गर्दा मैले भनेको छु कि यसरी होइन, यसरी जमिन वितरण गर्ने होइन। हामीले नयाँ सहर बनाउनु पर्छ। पश्चिम चितवनलाई, मेघौलीलाई नयाँ पर्यटकीय सहर बनाउनु पर्छ र त्यसपछि अनि त्यहाँ जमिन एकीकृत प्रणालीबाट हामीले त्यहाँ जग्गा निकाल्नु पर्छ। त्यसपछि अनि मान्छेलाई घर मात्रै भएर हुँदैन, त्यसको लागि उनीहरूलाई चाहिने पार्क चाहिन्छ, उनीहरूलाई खेल मैदान चाहिन्छ, उनीहरूलाई व्यायामशाला चाहिन्छ, उनीहरूलाई पुस्तकालय चाहिन्छ, उनीहरूलाई सभा हल चाहिन्छ, उनीहरूलाई स्वास्थ्य चौकी चाहिन्छ, विद्यालय चाहिन्छ। हो, त्यो चाहिँ त्यसरी जग्गा निकालेर हामी त्यसरी गर्न सकिन्छ भन्ने विश्वास मैले लिएको छु। र त्यसो गरेर हामीले चाहिँ नयाँ सहर बनाउन सक्छौँ। र त्यो नयाँ सहर कस्तो हुन्छ भने हामीहरू चाहिँ हाम्रो बालबालिकाहरू विद्यालय जानुहुन्छ, आएपछि घरमा आफ्नो किताब कापी फाल्नुहुन्छ, त्यसपछि उहाँहरू पार्कमा जानुहुन्छ, रमाउनुहुन्छ। हो, त्यस्तो ठाउँ हामी बनाउन खोजेका छौँ। यस कुराको हिसाबले मैले अलिकति हामीले त्यस प्रकारको व्यवस्थित योजना बनाएर, गुरु योजना बनाएर, जसले गर्दाखेरि भोलिको बालबालिकाहरूको लागि 10-20 वर्ष 50 वर्ष 100 वर्ष पछाडि पनि हाम्रो आवागमनमा सहज हुने, काठमाडौँमा जस्तो जाम हुने के गर्ने होइन कि जतिखेर जहाँ जान पनि सहज हिसाबले जान सकिने त्यस्तो किसिमको ठाउँ भरतपुर महानगरपालिका बनाउन सकिन्छ, बनाउनु पर्दछ। यदि अहिले बनाएनौँ भने हाम्रो यो ढिलो हुन्छ।
अब हामी पछि पर्छौँ। त्यस कारणले गर्दाखेरि अर्को 5 वर्ष पछाडि भयो भने यो धेरै चिज बिग्रिसकेका हुन्छ। त्यसमा यसै पटक हामीले यो जिम्मेवारी लिनुपर्ने आवश्यकता भएको हुनाले मैले चाहिँ मेयर पदमा उठ्ने मैले चाहिँ इच्छा प्रकट गरेको हुँ। यसबाट भरतपुर महानगरपालिकालाई हामीले एउटा नयाँ महानगरपालिका बनाउन सक्छौँ भन्ने विश्वास लागेको छ। हजुर, अब चाहिँ हजुरले जसरी साथी भन्नुभयो, हजुर अब नयाँ पुस्ताको लागि बालबालिकाहरू धेरै बालबालिकाहरूको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले हाम्रो देशको शिक्षा हो। बालबालिकाले कस्तो शिक्षा पाउनु भएको छ त्यसमा हामीले धेरै ध्यान दिएर हेर्नुपर्ने एउटा विषय हो शिक्षा, बालबालिकाको शिक्षा। र त्यसको लागि चाहिँ अहिले हाम्रो नेपालमा समस्या, एकदम मेन समस्या भनेको के हो, अब आउने पुस्ता बिग्रिनु कसरी हुन्छ, उहाँहरूले शिक्षा, राम्रो शिक्षा नपाएर। हाम्रो देशमा अहिले विद्यालयमा कक्षा 1 मा भर्ना हुँदा 14 लाख विद्यार्थीहरू भर्ना हुनुहुन्छ विद्यालयमा कक्षा 1 मा। तर त्यही ब्याचका विद्यार्थीहरू भने 10 कक्षामा पुग्दा उहाँहरूले जम्मा 4 लाख मात्र हुनुहुन्छ विद्यार्थीहरू। त्यत्रो 10 वर्षको ग्यापमा ती 10 लाख बच्चाहरू, विद्यार्थीहरूले स्कुल ड्रप गर्नुभएको छ, स्कुल ड्रप गर्नुहुन्छ। र उहाँहरूले त्यो भयो भने उहाँले राम्रो शिक्षा पाउनुहुन्न र अब आउने जेनेरेसनलाई जसरी हजुरले भन्नुभयो त्यसरी उहाँहरूले कन्ट्रोल गर्न सक्नु हुँदैन। र त्यसको लागि बालबालिकाहरूको राम्रो शिक्षाको लागि हजुरले के गर्ने सोचमा हुनुहुन्छ? प्रिन्साजी, एउटा कुरा त हामीले यो सोचेका छौँ कि बालबालिकाहरू गर्भमै हुँदादेखि नै आमाको स्वास्थ्य राम्रो हुनुपर्दछ र उहाँ बालबालिका यो पृथ्वीमा आइसके पछाडि उहाँहरूले राम्रो किसिमको स्याहार सुसार, राम्रो किसिमको खानापाना सबै चिजहरू प्राप्त गरे, स्याहार सुसार प्राप्त गरेको हुनुपर्दछ। यस कुराको सन्दर्भमा पनि हामीले महानगरपालिकाले यसलाई सम्बोधन गर्नुपर्दछ र कुनै पनि बालबालिकाहरूले उहाँहरू चाहिँ हाम्रो चाहिँ राम्रो स्याहार सुसारबाट, राम्रो खानापिनाबाट उहाँहरू वञ्चित नहुनुहोस्। यो कुरामा महानगरपालिकाले सम्बोधन गर्नुपर्दछ, एउटा कुरा। र दोस्रो कुरा, जहाँसम्म हाम्रो शिक्षाको सन्दर्भमा बालबालिकाहरूलाई सबभन्दा पहिले मैले अगाडि भने उहाँहरूलाई चाहिँ मन्टेश्वरीको शिक्षा जस्तो शिक्षा चाहिँ हामी सरकारी विद्यालयबाटै हामी प्रारम्भ गर्नेछौँ। त्यसपछि हामीले शिक्षा व्यावहारिक र चाहिँ जीवनोपयोगी हामीले चाहिँ शिक्षा हामी गर्नेछौँ र त्यो जीवनोपयोगी शिक्षा गरिसके पछाडि उहाँहरू निस्केपछि उहाँहरूले आफ्नो कर्म गरेर खान सक्ने किसिमको हामीले बनाउँछौँ। त्यसै प्रकारको पाठ्यक्रमहरू हामीले बनाउँदछौँ। किनभने आधारभूत शिक्षा भनेको त्यो चाहिँ महानगरपालिकाको जिम्मेवारीमा रहेको, स्थानीय तहको जिम्मेवारीमा रहेको छ। त्यो हामी पुरा गर्छौँ र हामी सम्पूर्ण नागरिकहरूको बायोडाटा लिइसकेका हुन्छौँ अब 1 वर्षभित्रमा। त्यसपछि कुन विद्यार्थीले के कारणले विद्यालय छोड्यो हो, यो कुराको हामी अनुसन्धान गर्नेछौँ र सबै विद्यार्थीहरूलाई हामी विद्यालयमा पढ्ने वातावरण बनाउनेछौँ। यदि घरायसी कारणले छोडेको छ भने किन प्रत्येक विद्यार्थी हामी हाम्रो वार्ड र टोल विकास संस्था मार्फतबाट हामी प्रत्येक विद्यार्थीको हामीले चाहिँ उहाँहरूलाई ध्यान दिन सक्दछौँ। यहाँ चाहिँ प्रत्येक विद्यार्थी को किन छोड्यो भनेर हामीले ध्यान दिनेछौँ। र अहिलेको जुन डेटा हजुरले भन्नुभयो, भरतपुरमा त्यस्तो डेटा हुने छैन। हामीले उहाँहरूको समस्यालाई हामी सम्बोधन गरेर 1 कक्षामा भर्ना हुने सबै विद्यार्थीहरूलाई उहाँलाई 10 कक्षासम्म सम्पूर्ण विद्यार्थीहरूलाई त्यहाँबाट हामीले चाहिँ पार नहुँदासम्म हामीले देखभाल गर्नेछौँ, उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्नेछौँ। यसो गरेर हामीले चाहिँ सबै बालबालिकाहरूलाई आधारभूत शिक्षा हामीले उपलब्ध गराउनेछौँ। रेग्मीजी, अब अलिकति म एउटा कार्यक्रमले गर्दाखेरि अर्को ठाउँमा जानुपर्ने मेरो अलिकति समस्या आएको छ। त्यस कारणले गर्दाखेरि समय अलिकति छोट्याउनका लागि मैले हजुरसँग अनुरोध गर्नुपर्ने भएको छ प्रिन्साजी। हजुर, हुन्छ। अब चाहिँ अन्तिममा 2टा मात्र प्रश्न बाँकी रहेको छ। अब भने यो प्रश्नमा बालबालिकाको शिक्षा पनि छ र यसमा हजुरले चितवन भरतपुरलाई धेरै विकास गर्नुपर्ने पनि छ। र यसमा हजुरले जुन हुन्छ हजुरको हिसाबमा विकास भनेको के हो? विकास भनेको के बाटो र भवन मात्र बनाउनु हो र?
मैले चाहेको मुख्य कुरा भनेको भरतपुरवासीको उज्यालो अनुहार हो, खुसी अनुहार हो। अ, अ, खुसी भरतपुर, सम्पूर्ण नागरिकहरू खुसी भएको, सबैले एक आपसमा मिलेको, उच्च चेतना र सांस्कृतिक चेतना भएको, एकले अर्कोलाई अप्ठ्यारो पर्दा साथ सहयोग गर्ने त्यो किसिमको भावना भएको एउटा समाज हामीले बनाउन खोजेको हो। र विकास भनेको भौतिक विकास मात्र होइन, पर्यावरणीय विकास, सामाजिक सांस्कृतिक विकास, मानवीय विकास, आर्थिक विकास, सबै कुराहरू जोडिन्छन्। पूर्वाधार मात्रै विकास होइन। त्यसकारणले मान्छेको विकासको मुख्य कुरा भनेको मान्छेको जीवनमा परिवर्तन ल्याउने कुरा हो। मान्छेको अहिलेको जुन जुन किसिमको अभाव, गरिबी, समस्या, स्वास्थ्य बिरामीको उपचार गर्न नसक्ने, यो जति पनि समस्याहरू छ, यो समस्याहरूबाट पार पाउनु नै हाम्रो विकासको लक्ष्य हो। तर अहिले चाहिँ विकास चाहिँ के भने एउटा दुईटा बाटो कालोपत्री गर्नु, बाटो कालोपत्री गर्नु, भवनहरू बन्नु पनि विकास हो। तर तर त्यो मात्रै विकास होइन। विकास त्यो विकासले हाम्रो चाहिँ मान्छेको जीवनमा के परिवर्तन ल्यायो, त्यो बाटोघाटोले के परिवर्तन ल्यायो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसले जनताको जीवन उत्पादकत्व बढेको छ कि छैन भन्ने कुरा हुन्छ। बाटो बन्छ तर चाहिँ बाहिरबाट सामान गाउँमा जान्छ, तर चाहिँ गाउँको सामान सहरमा पुर्याउनु पनि त हुनु पर्यो नि। गाउँको सामान सहरमा नपुर्याउने हाम्रो युवाहरू विदेशमा अरबमा गएर उनीहरूले पठाएको पैसाको भरमा अनि त्यही पैसाको उता सामान ल्याएर अनि त्यो पैसा सहर पठाउने कुरा यो हुँदैन। यसमा गाउँमा पनि उत्पादकत्व हामीले बढाउनु पर्यो, जीवनस्तर बढाउनु पर्यो, बाहिर जाने मान्छेहरूलाई हामीले यहाँ ल्याउनु पर्यो। र मेरो विचारमा हाम्रो के हो भने मान्छेको जीवनमा परिवर्तन आउने कुरा जुन कुरा हुन्छ त्यो चाहिँ विकास हो। विकासले त्यो चिज गर्नुपर्दछ। अहिलेको विकास चाहिँ अहिलेको सोचाइहरूमा चाहिँ अहिले भौतिक विकासलाई नै मान्छेहरूले विकास जस्तो ठान्छन्, तर त्यो मात्रै विकास चाहिँ होइन साथी। हजुर, अब अन्त्यमा चाहिँ हजुरलाई भन्न मन लागेको, हजुरले अब एउटा मेयरले मात्र विकास गर्न खोजेर, एउटा मेयरले मात्र चाहेर मात्र पनि हुँदैन। एउटा नागरिकको मनभित्रबाट नै आउनुपर्छ कि म यो चितवनलाई, म यो जुन छ जिल्लालाई, म यो आफ्नो चितवनलाई, भरतपुरलाई एउटा राम्रो बनाउँछु भनेर एउटा नागरिकको मनबाट नै आउनु पर्यो। किनभने नागरिकको मनबाट आएर नै साना साना कुराहरूबाट आफै विकसित हुँदै जान्छ चितवन। र त्यसको लागि हजुरले भरतपुरका नागरिकहरूलाई के भन्नु छ, सन्देश दिनु छ? पृथ्वीजी, वास्तवमा म मेयर भन्दाखेरि म नेता हुन खोजेको होइन। म जनताको साथी हुन खोजेको हो, सहजकर्ता हुन खोजेको हो र संयोजनकर्ता मात्रै हुँ। सबैजना मानिस महानगरपालिकाको मेयर भएर बस्न नमिल्ने भएको हुनाले जनताले आफूमध्येबाट छानेर मलाई संयोजन गर्नको लागि पठाएको हो। कुनै पद प्रतिष्ठा सुविधाको लागि मलाई पठाएको होइन कि हामी सबै मिलेर महानगर बनाउनको लागि संयोजन गर्न पठाएको हो। त्यसकारणले गर्दाखेरि म कुनै पनि कुरा नीति महानगरपालिकालाई प्रभाव पार्ने कुनै नीतिहरू बनाउँदा हरेक कुराहरू गर्दाखेरि महानगरपालिकाका नागरिकहरूसँग सल्लाह गरेर मात्रै म गर्छु। महानगरपालिकाको जनताबाट उठेको जुन ट्याक्स र करहरू छ त्यसको एक एक रुपियाँको म सदुपयोग गर्दछु र व्यक्तिगत रूपमा म आफू पनि त्यसको म प्रयोग गर्दिनँ र अरूलाई पनि म त्यो प्रयोग गर्न दिन्न। र महानगरपालिकाको जुन सम्पत्ति छ त्यसलाई पुरापुर संरक्षण गरेर त्यो चाहिँ सबैको हितमा यसलाई चाहिँ हामी लगाउँछु। र चाहिँ हामीले अहिलेसम्म मैले केन्द्र र प्रदेश या अरू पालिकाहरूमा पनि मैले यस्तो किसिमको शासन परिपाटी भएको देखेको छैन। त्यस कारणले गर्दाखेरि प्रिन्साजी म केन्द्रको प्रदेशको योभन्दा स्थानीय कुनै पनि शासन परिपाटीबाट सन्तुष्ट छैन। त्यस कारणले गर्दाखेरि मैले अलि फरक तरिकाबाट जनताको सहभागिताबाट निर्णय गर्ने र सबैलाई सहभागी बनाएर एउटा भरतपुर महानगरपालिका बनाउने एउटा स्वच्छ, हरियाली, समृद्ध, मानवीय भरतपुर महानगरपालिका बनाउने। मैले चाहिँ हाम्रो पूर्वीय सभ्यता, पूर्वीय संस्कार, पूर्वीय सेवा भावना र पश्चिमको विकास त्यो जोडेर मानवीय समृद्ध महानगर बनाउने सपना छ, मेरो विचार छ। त्यसकारणले गर्दाखेरि यसको लागि भरतपुर महानगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई सूर्य चिन्हमा मतदान गरेर
यो यहाँहरूको भरतपुर महानगरपालिकालाई एउटा चाहिँ मानवीय र समृद्ध महानगरपालिका बनाउँदै भरतपुर महानगरवासी सम्पूर्ण जनताको सेवा गर्ने मौका दिनुहुनेछ भन्ने कुराको लागि मैले विश्वास लिएको छु प्रेमसाजी। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर एउटा स्वार्थविहीन मेयर हुनुहुन्छ, हुन अब आगामी भविष्यको मेयर चाहिँ हुनुहुन्छ र हजुरलाई चाहिँ म जितको धेरै धेरै शुभकामना दिन चाहन्छु र हजुरलाई बधाई पनि छ। हजुरलाई मेरो तर्फबाट धेरैभन्दा धेरै शुभकामना। हजुरले जित्नुहोस् र हजुरले चितवनलाई, भरतपुरलाई एउटा राम्रो सहर बनाउन सक्नुहोस्, सफल हुनुहोस् भन्ने शुभकामनाका सहित अब चाहिँ हामी छुट्यौँ। हस्, धन्यवाद। धन्यवाद धन्यवाद प्रेमसाजी, मलाई यसरी आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। प्रेमसा रेग्मीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ प्रेमसाजी। हस्, धन्यवाद।